आजको यस भिडियोमा हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा जुन एउटा कम्पलसरी सब्जेक्ट हो यो सब्जेक्टको फर्स्ट एकाइ पहिलो एकाइ जुन हाम्रो फर्स्ट च्याप्टरमा हामीले जान्नुपर्ने कुराहरुको लागि चाहिँ पहिला सुरु जस्तो हाम्रो सिलेबसमा हेर्यो भने चाहिँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध लगायत अरु टपिकहरु रहेका छन् तर ती टपिकहरु जान्नको लागि है ती विषयवस्तुहरुमा छिर्नु भन्दा अगाडि चाहिँ हामीले पहिला सुरु सामाजिक अध्ययन भने के हो र जीवनोपयोगी शिक्षा भनेको के हो भन्ने कुरा चाहिँ पहिला क्लियर हुनुपर्छ अनि बल्ल हामी त्यो अरु टपिकमा सजिलैसँग बुझ्न सक्छौं सो यो भिडियोमा चाहिँ हामी सामाजिक अध्ययनको बारे केही चर्चाहरु गर्छौं र जीवनोपयोगी शिक्षाको बारेमा पनि चर्चा गर्छौं र यिनीहरुलाई हामी दाज्ने काम पनि गर्छौं र यिनीहरुको केही डिफरेन्सेसहरु छन् भने केही फरक भिन्नताहरु छ भने तिनीहरुलाई पनि प्रस्तुत गर्ने काम हामी यसै भिडियोमा गर्नेछौं। पहिला सुरु जाउँ सामाजिक अध्ययन भने के हो। अब अंग्रेजीमा त यसलाई सोशल स्टडीज भनिन्छ। सामाजिक अध्ययनलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि व्यक्ति र व्यक्तिको वरिपरिको वातावरण बीचको अन्तरक्रियाको अध्ययन गर्ने शास्त्र नै सामाजिक अध्ययन हो भनेर हामीले सजिलो वाक्यमा यसलाई डिस्क्राइब गर्न सक्छौं है। व्यक्ति जस्तो तपाई पनि व्यक्ति हो म पनि व्यक्ति हुँ तपाईको फ्यामिली मेम्बर तपाईका साथीभाइ हामी सबै के हो इन्डिभिजुअली हेर्यो भने हामी व्यक्ति नै हौ है। हामी व्यक्ति र व्यक्तिको वरिपरिको वातावरण बीचको जस्तो हामी एउटा कुनै कोठामा हामीले त्यो थुनेर राखेर हामी सर्भाइभ गर्ने त हैन हामी त्यो समाजमा बस्छौं भनेपछि व्यक्ति र व्यक्तिको वरिपरिको वातावरण व्यक्तिको वरिपरिको वातावरण भनेको चाहिँ जुन हाम्रो समाज जुन हामी जहाँ बस्छौं जहाँ काम गर्छौं हाम्रो दैनिक क्रियाकलापहरु जहाँ व्यतीत हुन्छ त्यो वातावरण भन्न खोजेको है। व्यक्ति र व्यक्तिको वरिपरिको वातावरण बीचको अन्तरक्रियाको अध्ययन गर्ने शास्त्र नै के हो सामाजिक अध्ययन हो। यो एउटा यस्तो शास्त्र हो जुन शास्त्रले चाहिँ व्यक्ति र व्यक्तिको वरिपरिको वातावरण बीचको अन्तरक्रियाको अध्ययन गर्ने काम गर्दछ भन्ने कुरा चाहिँ सामाजिक अध्ययनको एउटा डेफिनेसन हुन गयो। अब सिम्पली तपाईले के बुझ्नु पर्यो तपाई व्यक्ति तपाई समाजमा बस्नुहुन्छ तपाईको वरिपरिको जुन वातावरण बीच तपाईको अन्तरक्रियाको एउटा स्टडी गर्ने एउटा के हो सब्जेक्ट हो भन्ने कुरा चाहिँ तपाईले याद गर्नु पर्यो। र अब यतापटि जाउँ जीवनोपयोगी शिक्षा। अब के फरक छ त भन्दाखेरि यसले चाहिँ मान्छे र त्यो मान्छे बस्ने सोसाइटीको अध्ययन गर्ने भयो सजिलो भाषामा भन्दाखेरि मानव र समाजको यसले अध्ययन गर्ने भयो र यसले चाहिँ के को कुरालाई जोड दिएको हुन्छ भन्दाखेरि चाहिँ जीवनोपयोगी शिक्षा अंग्रेजीमा भन्दाखेरि लाइफ स्किल एजुकेसन। तपाई बाँच्नको लागि एउटा समाजमा रहनको लागि तपाईको दैनिक जीवनमा तपाईको व्यावसायिक जीवनमा तपाईको सामाजिक जीवनमा तपाईसँग के कस्ता स्किलहरु है के कस्ता चाहिँ त्यो ज्ञानहरु तपाईसँग हुनु पर्दछ हो ती कुराहरु शिक्षा दिने शास्त्र ती कुराहरु तपाईलाई सिकाउने त्यो शिक्षा नै के हो जीवनोपयोगी शिक्षा हो। अब यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि दैनिक व्यावसायिक तथा सामाजिक जीवनका कुन लाइफ रे दैनिक डेली व्यावसायिक भनेको अब हामी सबैजना मानिस भइसकेपछि समाजमा बसिसकेपछि हामी कुनै न कुनै व्यवसायमा एंगेज भइरहेका हुन्छौं। कोही किसान होला कोही अब डाक्टर होला कोही को होला विभिन्न व्यवसायमा हामी छिरेका छौं हाम्रो प्रोफेसनहरु विभिन्न छ। दैनिक व्यावसायिक तथा सामाजिक जीवनका लागि आवश्यक पर्ने व्यवहार कुशल सिपहरु अब यो लाइफको लागि तीनटा है दैनिक व्यावसायिक तथा सामाजिक जीवनका लागि चाहिँ चाहिने आवश्यक पर्ने व्यवहार कुशल सिपहरु सिकाउने शिक्षा जीवनोपयोगी शिक्षा हो। भनेपछि यो जीवनोपयोगी शिक्षाले के सिकाउँछ भन्दाखेरि यो हाम्रो दैनिक व्यावसायिक तथा सामाजिक जीवनका लागि आवश्यक एकदम कम्पलसरी हामीले चाहिने है अति आवश्यक पर्ने व्यवहार कुशल सिपहरु सिकाउने भनेपछि यो शिक्षाले के सिकाउँदो रहेछ व्यवहारिक सिपहरु चाहिँ सिकाउँदो रहेछ जुन चाहिँ हाम्रो दैनिक जीवनमा हामीलाई काम लाग्छ यस्ता सिपहरु सिकाउने शिक्षा नै के हो जीवनोपयोगी शिक्षा हो। अब यो त डेफिनेसन भयो कसरी डिफाइन गर्ने भन्ने कुरा भयो। अब यिनीहरुको थोरै ब्याकग्राउन्ड तपाईलाई अब जस्तो लङ क्वेशनमा आयो भने यिनीहरुको ब्याकग्राउन्ड पनि लेख्नु पर्ने हुन्छ। यो सामाजिक अध्ययन कहिले कसरी यसको ओरिजिन भयो कहाँबाट सुरुवात भयो र यो जीवनोपयोगी शिक्षाको सुरुवात कहिले कसरी कहाँबाट हो भन्ने कुराहरु चाहिँ अब हामी डिस्कस गर्छौं है त। पहिला सुरु जाउँ सामाजिक अध्ययन के भयो भन्दाखेरि चाहिँ यो 20औं शताब्दीमा सुरु भएको विषय हो। यो कहिले सुरु भयो त भन्दाखेरि सामाजिक अध्ययन भनेको चाहिँ यो 20औं शताब्दी अहिले कुन शताब्दी भन्छ हामी 21औं शताब्दी भन्छौं नि जस्तो 2022 हो अहिले यानी कि हामी 2000 सकाएर 2022 मा छौं भनेपछि अहिले हामी के छौं 21औं शताब्दीमा छौं नि त हो किनभने साल 2000 त सकिसक्यो हो।
अब हामी अहिले 20औं हामी 21औं शताब्दीमा छौँ, तर सामाजिक अध्ययनलाई चाहिँ कहिले अगाडि ल्याइयो त भन्दाखेरि यो 20औं शताब्दीमा सुरु भएको विषय हो। यो 20औं शताब्दीमा अब सर्वप्रथम 1916 मा, कुन सालमा? 1916 मा, सर्वप्रथम सन् 1916 मा संयुक्त राज्य अमेरिका, संयुक्त यानि कि युनाइटेड, राज्य भनेको स्टेट, अमेरिका भनेको त अमेरिका, सो युनाइटेड स्टेट्स अफ अमेरिका, संयुक्त राज्य अमेरिकाको विद्यालय स्तरको पाठ्यक्रममा समावेश गराइएको थियो। भनेपछि यो सामाजिक अध्ययन जुन हामी जुन स्कुल लेभलमा प्लस 2 लेभलमा पढिरहेका छौँ नि, हो यसको सुरुवात चाहिँ कहाँबाट भयो त भन्दाखेरि सन् 1916 मा संयुक्त राज्य अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिकाको विद्यालय स्तरको पाठ्यक्रममा चाहिँ यसलाई समावेश गराइएको थियो। अब यो किन इन्क्लुड गराइएको त, किन पाठ्यक्रममा हालेको त? सामाजिक अध्ययन भनेर किन राखिएको त? म्याथ साइन्स मात्र राखे हुन्थ्यो नि त, किन यो सामाजिक अध्ययन पनि राखियो त भन्दाखेरि चाहिँ जुन आफ्नो नागरिकहरू, समाजप्रति उनीहरूको पनि के दायित्व होस्, राज्यप्रति उनीहरूको निष्ठा, उनीहरू अझै बढी निष्ठावान हुन्, अझै डिसिप्लिनहरू मेन्टेन होस् र देशभक्त जागोस्, समाजलाई केही गर्नुपर्छ भन्ने कुरा त्यो मान्छेलाई भित्रैबाट जागोस् भन्ने त्यो मनसायले चाहिँ यो सामाजिक अध्ययन यो विषयलाई चाहिँ पाठ्यक्रममा समावेश गरिएको हो। अमेरिका भनेको एउटा यस्तो राष्ट्र हो जुन राष्ट्र चाहिँ अप्रवासीहरूले नै बनाएको राष्ट्र हो। त्यहाँका नेटिभ हुन्छ नि, त्यहाँका नेटिभ मान्छेहरू तपाईँ केही 0.% देख्न सक्नुहुन्छ। सो अप्रवासीहरूले बनाएको राष्ट्र हो। सो अप्रवासीहरूलाई पनि राष्ट्रप्रति प्रेम जगाउनु पर्छ भन्ने हिसाबले चाहिँ यो सामाजिक अध्ययन विषयलाई चाहिँ त्यहाँ पाठ्यक्रममै त्यहाँ समावेश गराइएको हो भन्ने कुरा हामी क्लियर हुनु पर्यो है। र यो जीवनोपयोगी शिक्षा, अब यसको सुरुवात कहाँबाट भयो? यसको त सन् 1916 मा युएसए यानि कि संयुक्त राज्य अमेरिकाले गरेको थियो। अब यहाँ चाहिँ के भयो त भन्दाखेरि जीवनोपयोगी शिक्षाको कुरा गर्दाखेरि चाहिँ सन् 1986 मा, कुन सालमा? 1986 मा, ठ्याक्कै यसको 70 वर्षपछि, हेर्नुहोस् त, 1916 र 1986। अब यो दुईटालाई दाँच्नु पर्यो भने चाहिँ कुन चाहिँ नयाँ र कुन चाहिँ पुरानो भन्दाखेरि पुरानो विषय भनेको सामाजिक अध्ययन भयो हो 1916 र ठ्याक्कै यसको 70 वर्ष पछाडि यानि कि 7 दशक भनिन्छ यसलाई, 7 दशक 70 वर्ष है, 70 वर्ष पछाडि चाहिँ जीवनोपयोगी शिक्षा, 7 दशक पछाडि यो जीवनोपयोगी शिक्षालाई चाहिँ अगाडि ल्याइएको थियो। सन् 1986 मा ओटावा चार्टर फर हेल्थ प्रमोसन, ओटावा चार्टर फर हेल्थ प्रमोसन, यहाँ अङ्ग्रेजीमा पनि हामीले लेखेका छौँ, ओटावा चार्टर फर हेल्थ प्रमोसन। ओटावा भनेको क्यानाडाको राजधानी हो। यो एउटा सम्झौता भएको थियो, एउटा अन्तर्राष्ट्रिय सम्झौता भएको थियो, जुन सम्झौता चाहिँ WHO को पहलमा भएको थियो। यस शिक्षालाई परिचित गराएको थियो र यो जीवनोपयोगी शिक्षालाई पनि अगाडि ल्याउने काम चाहिँ यो सम्झौताबाट भएको मानिन्छ है। र यो कहिले भयो? 1986 मा भएको थियो र यहाँबाट चाहिँ यो जीवनोपयोगी शिक्षालाई अगाडि ल्याउने काम गरिएको थियो। अब हरेक विषयको एउटा लक्ष्य हुन्छ क्या, एउटा गोल हुन्छ, किन यो विषयलाई ल्याएको त भन्ने कुरा हुन्छ नि त। जस्तो हामीले विभिन्न सब्जेक्टहरू पढिरहेछौँ होइन, हाम्रो सिलेबसमा पनि विभिन्न कुराहरू छ। यो सब्जेक्टहरू यत्तिकै राखेको होइन, यसको केही न केही एउटा गोल, एउटा केही न केही लक्ष्य चाहिँ छ। त्यस्तै सामाजिक अध्ययनको लक्ष्य चाहिँ के हो त भन्दाखेरि यसको मुख्य लक्ष्य भनेको, सामाजिक अध्ययनको लक्ष्य राष्ट्रप्रति भनेको हाम्रो देशप्रति, हाम्रो जुन देश नेपाल छ, जस्तो नेपालको केसमा नेपाल होला। अब यो सामाजिक अध्ययन कोही चाइनिजले पढिरहेछ भने त्यो चाइनिज प्रति, आफ्नो देश चाइना प्रति होला। सो आफ्नो राष्ट्रप्रति इमानदार र असल नागरिक उत्पादन गर्नु हो भनेपछि सामाजिक अध्ययनको मुख्य उद्देश्य के हो भन्दाखेरि राष्ट्रप्रति इमानदार हो अनि निष्ठावान, त्यसै गरी असल नागरिक, एकदम डिसिप्लिन मेन्टेन भएको, अनुशासित र असल नागरिक उत्पादन गर्नु नै यो सामाजिक अध्ययन विषयको मुख्य के हो? उद्देश्य रहेको छ भने। अब यतापट्टि जो जीवनोपयोगी शिक्षाको मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ जीवनोपयोगी शिक्षाको लक्ष्य व्यक्तिलाई, तपाईँ हामी जस्तो व्यक्तिलाई योग्य भनेको क्यापेबल हो, अनि मानसिक रूपमा तन्दुरुस्त। अब कस्तो हुन्छ भने मान्छे फिजिकली स्ट्रङ मात्रै भएर पनि हुँदैन, मेन्टली पनि के हुनु पर्यो? तन्दुरुस्त हुनु पर्यो, स्ट्रङ हुनु पर्यो, हेल्दी हुनु पर्यो र व्यवहारिक बन्ने सिपहरू प्रदान गर्नु। र यसको मुख्य उद्देश्य के हो भन्दाखेरि हामी व्यक्तिहरूलाई चाहिँ योग्य, मानसिक रूपमा तन्दुरुस्त र व्यवहारिक बन्ने सिपहरू प्रदान गर्नु। व्यवहारिक भनेको जुन चाहिँ प्र्याक्टिकली युज गर्न सकिन्छ, व्यवहारमा लागू गर्न सकिन्छ हो, यस्ता सिपहरू प्रदान गर्नु चाहिँ यो जीवनोपयोगी शिक्षाको के हो? मुख्य उद्देश्य रहेको छ। भनेपछि सामाजिक अध्ययनको चाहिँ के रहेछ भने राष्ट्रप्रति प्रेम जगाउनु हो, त्यसै गरी एउटा असल र अनुशासित नागरिकहरू उत्पादन गर्नु रहेछ यसको उद्देश्य। र यता जीवनोपयोगी शिक्षाको उद्देश्य चाहिँ के भन्दाखेरि तपाईँ हामी जस्तो व्यक्तिहरू चाहिँ एउटा योग्य मान्छे बन्नको लागि है, र एउटा मानसिक रूपमा पनि हामी तन्दुरुस्त बन्नको लागि र व्यावसायिक
व्यवहारिक बन्नको लागि, जस्तो तपाईँ हामी व्यवहारिक बन्नको लागि यो केही सिपहरूको आवश्यकता पर्छ। जस्तो अहिले कोही बच्चा छ नि, त्यो बच्चामा व्यवहारिक ज्ञानहरू हुँदैन, कसरी डिल गर्ने, कसरी बोल्ने भन्ने कुराहरू प्रष्ट रूपमा त्यो उसलाई क्लियर नभएको हुनसक्छ भने चाहिँ उसलाई एउटा योग्य व्यवहारिक मान्छे बनाउनको लागि त धेरै कुराहरू सिकाउनु पर्छ नि। जस्तो बोल्ने कसरी, सुन्ने कसरी, लेख्ने कसरी, विभिन्न कुराहरू हुन्छ नि त, हो विभिन्न सिपहरू हुन्छन्। ती सिपहरू प्रदान गर्नु चाहिँ यसको मुख्य उद्देश्य। अब कन्टेन्टको कुरा गरौँ है, जस्तो तपाईँले साइन्स पढ्दै हुनुहुन्छ भने साइन्समा के कन्टेन्टहरू छ भन्ने कुरा हुन्छ, म्याथमा के कन्टेन्टहरू के कुराहरू छ भन्ने कुरा हुन्छ, हो। अब तपाईँले एउटा कुनै एकाउन्ट पढ्दै हुनुहुन्छ भने एकाउन्टभित्र के कन्टेन्टहरू छ, कुन टपिकहरू छ भन्ने कुरा हुन्छ, हो। त्यस्तै सामाजिक अध्ययनका कन्टेन्टहरू चाहिँ के हो त भन्दाखेरि त्यसलाई विषयवस्तु भनिन्छ। के विषयवस्तु छन् त भन्दाखेरि सामाजिक अध्ययनको विषयवस्तु बृहत हुन्छ। बृहत भनेको धेरै हुन्छ, ठुलो हुन्छ है। यो राजनीतिक र समसामयिक परिस्थिति अनुसार निर्माण र परिमार्जन हुन्छ। अब यो चाहिँ कस्तो पनि हुन्छ, यो सामाजिक अध्ययन भनेको चाहिँ राजनीतिक र समसामयिक परिस्थिति अनुसार, समय अनुसार। अब कहिलेकाहीँ अब नेपालमै हेऱ्यौँ भने पहिला कुनै बेला अब राजतन्त्र थियो, त्यसपछि राणा शासन पनि आएको थियो हैन। त्यसै गरी अब अहिले प्रजातन्त्र आयो, गणतन्त्र आयो हैन, बहुदलीय प्रणाली आएको छ भनेपछि विभिन्न प्रणालीहरू त चेन्ज भइराखेको छ नि त। भनेपछि राजनीतिक र समसामयिक परिस्थिति अनुसार कहिलेकाहीँ चाहिँ परिस्थिति अनुसार पनि यसलाई के गर्नुपर्ने हुन्छ, हामीले चेन्ज गर्नुपर्ने हुन्छ, परिमार्जन गर्नुपर्ने हुन्छ। भनेपछि समसामयिक परिस्थिति अनुसार निर्माण र परिमार्जन हुन्छ भने चाहिँ यो सामाजिक अध्ययनमा के विषयहरू चाहिँ इन्क्लुड गर्नुपर्छ भन्ने कुराको हकमा चाहिँ यो चाहिँ समय अनुसार, परिस्थिति अनुसार, राजनीतिक र समसामयिक परिस्थिति भनेको कन्डिसन है, परिस्थिति अनुसार निर्माण, यो सामाजिक अध्ययनको कोर्स कन्टेन्टहरूको निर्माण हुन्छ, के राख्ने के नराख्ने भन्ने कुरा हुन्छ र बेला बेला परिमार्जन पनि हुन्छ। त्यसमा हामीले के एडिट गर्नुपर्ने, के थप्नुपर्ने, के घटाउनु पर्ने कुराहरू पनि त्यसमा गरिन्छ भने चाहिँ यो चाहिँ अवस्था अनुसार गरिदो रहेछ, हो। भने यतापट्टि जाउँ, यहाँ चाहिँ जीवनोपयोगी शिक्षाको कन्टेन्टहरू के हो त, विषयवस्तुहरू के हो त भन्दाखेरि जीवनोपयोगी शिक्षा मूलतः भनेको मेनली है, मुख्यतया युनिसेफ, युनेस्को र विश्व स्वास्थ्य संगठन वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO, युनिसेफ, युनेस्को र WHO द्वारा प्रस्तावित सिपहरूमा आधारित छ। अब के चाहिँ जीवनोपयोगी शिक्षा हो त, कस्तो शिक्षा, कस्तो सिपहरू चाहिँ जीवनोपयोगी शिक्षामा पर्छन् त भन्नको लागि चाहिँ जस्तो भात खानको लागि पनि एउटा सिप त चाहियो नि, त्यो जीवनोपयोगी शिक्षा हो कि होइन, हो भन्नको लागि चाहिँ जीवनोपयोगी शिक्षामा के चाहिँ सिप पर्छ त भन्नको लागि चाहिँ मूलतः मेनली युनिसेफ, युनेस्को र WHO यस्ता अन्तर्राष्ट्रिय संगठनहरूले प्रस्ताव गरेको सिपहरूमा आधारित हुन्छ। उनीहरूले प्रस्ताव गरेको, उनीहरूले लिस्ट तयार पारेका हुन्छन्, ती लिस्टहरूको आधारमा चाहिँ हामी जीवनोपयोगी शिक्षामा के सिपहरू पर्छन्, यिनीहरूको विषयवस्तुहरू के हुन् भनेर त्यहाँबाट हामी बुझ्ने गर्दछौँ। हाम्रो एक्जाम पोइन्ट अफ भ्यू कुरा गर्ने हो भने सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध एकदम इम्पोर्टेन्ट टपिक छ। हाम्रो सिलेबसमा पनि यो टपिक राखिएको छ है। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध कस्तो छ, इन्टर रिलेसन कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई एक्जाममा सोध्न सक्छ। एकदम इम्पोर्टेन्ट टपिक हो र यो टपिकको लागि हामी अर्को भिडियोमा यो टपिकलाई लिएर आउने नै छौँ। र अब यो भिडियोमा चाहिँ अब हामी थप केही कुराहरू पढ्छौँ है त। थप के पढ्छौँ भन्दाखेरि चाहिँ यो जीवनोपयोगी शिक्षाको कुरा गर्छौँ है त। विश्व स्वास्थ्य संगठन, अघि हामीले WHO भनेको थियो नि, हो, जस्तो युनिसेफ, युनेस्को र WHO द्वारा प्रस्तावित सिपहरूमा आधारित हुन्छ भनेको थियो नि जीवनोपयोगी शिक्षा। अब एक्जाम्पलको लागि चाहिँ विश्व स्वास्थ्य संगठनले सन् 1999 मा, ठ्याक्कै इयर 2000 हुनुभन्दा एक वर्ष अगाडि 1999 मा जीवनोपयोगी सिप अन्तर्गत तल उल्लेखित 6 वटा मुख्य क्षेत्रहरू पहिचान गरेको छ। अब जीवनोपयोगी सिपहरूको लागि, शिक्षाको लागि भनेर जुन सिपहरू भनेको छ 6 वटा सिपहरू राखेको छ। कतिवटा? 6। कसले? विश्व स्वास्थ्य संगठन WHO ले। अब त्यो 6 वटा सिपहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ है। यो नोट गर्नु होला है। WHO ले प्रस्ताव गरेको 6 वटा के हुन् त भन्दाखेरि सिपहरू सञ्चार र अन्तर वैयक्तिक सिप हो, सञ्चार र अन्तर वैयक्तिक सिप। त्यसैले अर्को छ निर्णय गर्ने र समस्या समाधान गर्ने। यो सजिलो छ। निर्णय गर्ने भनेको के? डिसिजन लिने। त्यसै समस्या समाधान भनेको प्रब्लम सल्भिङ स्किलहरू भन्न खोजेको। त्यसैगरी 3 नम्बरमा छ सृजनात्मक र समालोचनात्मक सोचाइ सिपहरू। त्यसैगरी अर्को छ आत्मजागरूकता र समानुभूति। त्यसैगरी अर्को छ दृढता र समभाव वा आत्मनियन्त्रण। र हाम्रो 6औं जुन विश्व स्वास्थ्य संगठनले प्रस्ताव गरेको सिपमा 6औं नम्बरमा छ उत्थानशीलता र समस्यालाई सम्बोधन गर्ने
क्षमता। यो 6वटा सिपहरू चाहिँ विश्व स्वास्थ्य सङ्गठनले प्रस्ताव गरेको सिपहरू हो है। अब त्यसै गरी नेपालको प्राचीन कालमा गयौँ भने प्राचीन कालमा पनि जीवनोपयोगी शिक्षा जस्तै जीवनमा काम लाग्ने एउटा व्यावहारिक मान्छे बन्नको लागि चाहिने शिक्षाहरू प्रदान गरिन्थ्यो। पहिला पनि गुरुकुलहरू हुन्थ्यो। अहिले जस्तो स्कुल कलेज नभए तापनि पहिला गुरुकुलहरू हुन्थ्यो। त्यहाँ गुरुहरू हुनुहुन्थ्यो। गुरु कहाँ गएर शिक्षा लिने काम गरिन्थ्यो हो। भनेपछि प्राचीन कालको कुरा गर्ने हो भने नेपालको प्राचीन कालमा कुरा गर्ने हो भने परम्परामा 14 विधा भनेर छुट्याइएको थियो। त्यसैगरी 18वटा शास्त्र भनेर छुट्याइएको थियो। त्यसैगरी 64 कलाको अध्ययन हुने गरेको बताइन्छ। र अब हामीले यहाँ के देख्छौँ भन्दाखेरि इतिहासकारहरू अथवा विभिन्न त्यो डकुमेन्टहरूले के देखाउँछ भन्दाखेरि प्राचीन कालमा 14वटा विधा, 18वटा शास्त्र र 64 कलाको अध्ययन भन्ने कुरा त्यो बेला मान्छेहरूले गर्नुपर्छ भन्ने कुरा बुझिन्थ्यो है। अब यो जुन 18वटा शास्त्र भन्यो नि, यो 18वटा शास्त्रमा चाहिँ युजली 14वटा विधा जुन अघि हामीले भन्यो यो 14वटा विधा नै पर्छन्। यो 14वटा विधा 18वटा शास्त्रभित्र पर्छन् र 18वटा हुनको लागि चाहिँ 14वटा विधा प्लस अर्को 4वटा कुरा के भन्दाखेरि आयुर्वेद, धनुर्वेद, गान्धर्व वेद र अर्थशास्त्र। यो 4वटा कुराहरू चाहिँ यो 14 विधामा जोडेर जम्मा 18वटा शास्त्र भयो। अब यो 14वटा विधाभित्र धेरै कुराहरू छन्। जस्तो हामी वेद भन्छौँ नि, 4वटा वेद भन्छौँ नि, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। ती 4वटा वेद पनि यही 14 विधाभित्रै पर्दछन्। भनेपछि त्यो बेला पनि प्राचीन कालमा पनि अर्थशास्त्र हो। त्यसैगरी आयुर्वेद भनेको त अब ऊ बेला हस्पिटल हुँदैन थियो हो। भनेपछि मान्छेहरूको उपचार गर्नको लागि आयुर्वेदको ठुलो भूमिका हुन्थ्यो। कसैलाई रोग लाग्यो, कसैको केही कमी छ भने त्यो आयुर्वेदले त्यहाँ ठुलो भूमिका खेलेको थियो ऊ बेला प्राचीन कालमा। भनेपछि आयुर्वेद, अर्थशास्त्र यिनीहरू भनेको त लाइफलाई है, हाम्रो जीवन बाँच्नको लागि हामीलाई चाहिने अति आवश्यक व्यावहारिक बन्नको लागि र अति आवश्यक शिक्षा हो, सिपहरू हो। भनेपछि यी कुराहरू ऊ बेला पनि प्राचीन कालमा पनि नेपालमा यो जीवनोपयोगी शिक्षा चाहिँ के हदसम्म इन्ट्रोड्युस भएको हामी पाउँदछौँ।